बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 8 मा बाल अधिकार समितिको बैठक बसेर विभिन्न महत्त्वपूर्ण विषयमा छलफल चलाएको छ। छलफलमा शिक्षा, स्वास्थ्य, संरक्षण लगायतका समस्या देखिए ती समस्यालाई कसरी निराकरण गर्ने भन्ने बारेमा व्यापक छलफल चलाइएको थियो। बाल अधिकार समितिको बैठकमा बाल क्लब र युवा सञ्जालका भाइ बहिनीहरूले पछिल्लो समयमा विकराल समस्याका रूपमा देखिएको बाल विवाह, लागू औषध दुर्व्यवसन लगायतका समस्याहरूको बारेमा चर्चा गरेका थिए। अधिकतर बाल बालिकाहरूले अभिभावकहरूलाई रक्सी चुरोट खाएको देखेर बाल बालिकाहरूले सिको गर्ने गरेको अनुभव साझा गरेका थिए। तसर्थ अभिभावकहरू यो विषयमा सजग हुन समेत सुझाव दिइएको थियो। बाल विवाहको समस्या पनि अत्यधिक बढ्दो रहेको बताइयो। बाल विवाह बढ्नाले स्कुल छोड्नेको संख्या बढिरहेको र कालान्तरमा परिवारमा छै झगडा बढ्ने गरेको र महिलाले दुःख पाउने गरेकोले किशोरीहरू अहिलेदेखि नै सचेत हुनुपर्ने महिला वडा सदस्य कृष्ण ढुङ्गानाले बताउनुभयो। आज हाम्रो यस बाल अधिकार समितिको मासिक बैठक बसेका थियौँ र यसमा हाम्रो यस राजापुर नगरपालिकामा जति पनि बाल विवाह सम्बन्धी घटनाहरू छन् यसको लागि, यसको न्यूनीकरणको लागि र यो समाजमा यस्ता घटनाहरू नघटुन् र आगामी आउने दिनहरूमा कुनै पनि बालबालिका र किशोरीहरू दुःख नपाउन्, महिलाहरू पीडित नहुन् भन्ने उद्देश्यले हामी यो वडा कार्यालयमा आज यो बैठक बाल विवाह न्यूनीकरण सम्बन्धित बाल क्लबको बैठक राखेका थियौँ। प्लान इन्टरनेसनल र राधा कृष्ण थारू जनसेवा केन्द्रले राजापुर नगरपालिकामा बालिका सशक्त परियोजना सञ्चालन गरिरहेको छ र सोही परियोजना अन्तर्गत रहेर बाल अधिकार समितिको छलफल गरिएको थियो। सो छलफलमा वडा अध्यक्ष, वडा सचिव, शिक्षक, वडा सदस्य, गाउँका वर्गरहरू, महिला स्वास्थ्य स्वयंसेविका, विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति थियो।